This is my dancing bike. Or go dancing car on some dancing bike. Yeah, You're dancing bike, okay? Majile, Dunga Talon Bako, you imagine. 20 वर्ष भइसक्यो ल बलले एक्सरसाइज भइराछ यहाँ ओ दुश्मन आइराछ के आइराछ रे प्रवीण दुश्मन आइराछ दुश्मन हमला गर्ला हजुरले फरिनोल बोर्डर पार के हो दाइहरुको बोर्डले त माछा बोकेर हिँडिराखे त बिग्नास तालको भ्रमण हुँदैछ हाम्रो अहिले चाहिँ 1500 1600 को बनाउनु न त Chill on the chill. Sarankot ko sire to yahan euta rato ro seto wala chill unna ready chha haina finally the chill is Yay! This is my dancing bike. Or dancing car on some dancing bike. Yeah, You're dancing bike, okay? Soccer, okay? This is my dancing bike. Yo. त्यसकारण एकछिन हामी चाहिँ छोटो राइड गरौँ भनेर यही नजिक कहाँ हुन्छ एकछिन छोटो राइड गर्छौँ अनि फर्किन्छौँ यो चाहिँ फेवतालको लेक साइडमा यसो हामी चाहिँ घुम्दैछौँ अराउन्ड प्लेसेसहरू होइन कस्तो रहेछ ब्लग छ तर यहाँको ठाउँको चाहिँ राम्रो छ कम्फर्टेबल बाइक छ यो होइन सञ्जीवको R15 अच्छा अब हामी चाहिँ यहाँबाट एक्ज्याक्टली हामीले चाहिँ 11 चेकआउट गर्ने हुने सोचेको थियौँ तर टाइम अलि कन्ज्युम भयो माथि सारङकोटमा गएर सारङकोटमा चाहिँ एकछिन त्यो प्याराग्लाइडिङको भ्यू सारङकोटको एकछिनको त्यो भ्यूले गर्दाखेरि अलिकति एकछिन हामी अड्केर त्यहाँ प्याराग्लाइडिङ भ्यूहरू हेऱ्यौँ त्यसपछि अब चाहिँ नि 11:48 चेकआउट गरेर अब एकछिन अब बेगनास तालतिर जाँदैछौँ बेगनास तालमा मेबी विल डु बोटिङ इफ द वेदर इज गुड वेदर चाहिँ अब एकछिन राम्रो छ भने चाहिँ मेबी विल डु बोटिङ त्यसपछि अनि खान्छ साझा के हुन्छ अरूले स्न्याक्सहरू खाएर वी विल मुभ टुवर्ड्स आवर होम काठमाडौँमा जाने त्यसपछि चाहिँ होइन जति नै घुम्यो भने लास्टमा आफ्नो घर आफ्नै घरै हुन्छ कि हामी चाहिँ अब ठ्याक्कै लेफ्ट टर्न लिएर बेगनास ताल जाँदैछौँ केटाहरू अगाडि नै पुगिसके जस्तो छ सञ्जीवहरू चाहिँ हामीले बाइक एक्सचेन्ज गरेको थियौँ अगाडि चाहिँ सुदीप छ कन्फ्युजन हुँदो रहेछ क्या न्यु रोड होइन अब न्यु प्लेसेस होइन त्यही भएर अलिक कन्फ्युजन भएको थियो है केटाहरूले कुरेन जस्तो छ अनि त्यही भएर नि हो कन्फ्युज भएको अब बेगनास ताल
This road leads Amlaje Begnas Talma. Begnas Talko lagi lada chhau. Pani parna thalisakeko chha feri pani yaar hijo gara aajako weather chha ke bhayeko hai ali naramrai chha. Feri ma chha halka sabai bhanda chha safe rider ho ni. यो चाहिँ ठ्याक्कै मलाई चाहिँ होइन मेरो त्यो रानीवनको त्यो कस्तो आफ्नो ठाउँको ठाउँ बिर्सेँ यहाँ बोराटार सरी यार खरिबटको रोड जस्तो लागेर है ठ्याक्कै त्यस्तै पैसा चाहिँ चोक छ होइन चोकलाई इङ्ग्लिसमा चाहिँ के भन्छ है त्यो चाहिँ थाहा भएन बेगना स्थानमा गएर अब वी आर प्लानिङ टु ह्याभ द माझी कुनाज फेमस फिस होइन माझीको नाममा भन्छ नि पोखरा आएर बेगनास तालको माझीको नाममा माछा नखाए त इट वन्ट मेक एनी सेन्स भन्छ नि त्यस्तै गरेर बेगनास ताल आइपुगेछ सञ्जीवहरू चाहिँ आइसक्यो होला अगाडि सुनिदिनु ए यहाँ रहेछ सञ्जीवहरू सञ्जीवहरू चाहिँ त्यहाँ छ होइन बेगनास ताल चाहिँ यही रहेछ बेगनास तालमा बोटिङ गर्ने भने त पानीले नि तर बेगनास ताल झन् ठुलो रहेछ त I'm vlogging your blog. Way, all way I'm vlogging, hai na? Evda vlog, evda tama ke bole chha tese delete gar. We are here at Begnas Tal, hai? Right now, aba. I'm taking over right now, hai? Pana ko shift kara. Tei ta. यो बोटमा गर्न लाग्यो अरे हामी होइन खासमा अब यो पानी नपरेको बेला यसमा चाहिँ गर्नुपर्ने हो यो यसमा गरेर त बोटिङको मजा आउँदैन जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म है बट अल्सो लेट्स डु एक घन्टाको लागि एउटा छेउमा लगाएर खेल्न पर्ने हुन्छ एक घन्टालाई होइन केही समय बढाउनु पर्ने हुन्छ आउँदैछ एज अ सेफ्टी सेफ्टी केस हो नि त 14% चार्ज छ होइन अब कति कति जेल पुग्छ थाहा होइन यो हेडिङ अब यहाँ बेगनास तालमा पोखराको त्यो तालमा कति गर्नु भनेर होइन यसमा गर्न लाग्यो हामी चाहिँ आज बाजेको डुङ्गा यहाँको फेमस भयो नि त होइन बाजे हजुर फेमस मान्छे अरे नि त यहाँको यो पानी यहाँ कहीँ गर्ने रहेछ त यहाँ ओ नाइस नाइस बाजेले डुङ्गा चलाउनु भएको कति हो बाजे 20 वर्ष भइसक्यो अझ अब कति वर्ष चलाउनु सक्नुहुन्छ अब भनेपछि तपाईँको उमेर म गेस गरिदिन्छु है त तपाईँको उमेर 58-60 होइन कति कति हुनुभयो 55 हो मेरो ड्याडीको उमेरको हुनुहुँदो रहेछ तर अलिक बुढो देखिनु भएको रहेछ है त्यही हो त्यही हो पौडी हान्दिने हो क्या एक लट नै यो त गहिरो होला है बाजे गहिरो होला है मान्छे पौडी खेल्छ है खोल्न चाहिँ खेलेछौ प्रवीण खेल्छौ हो ल बलियो एक्सर्साइज भइरहेछ के आइरहेछ अरे प्रवीण दुश्मन आएर दुश्मन हमला गर्ला हजुरले बोर्डर पार केटा हो त्यहाँ लगेर हान्नु होला है हेलो के हो दाइहरूको बोटले त माछा बोकेर हिँडिरहेको त ओहो ल बधाई छ दाइ
जम्का बेट कता कता गयो त यो त यता यता टिल रहेछ यता यता गयो रहेछ फायर हो क्या रिक्स रिक्स लिने हो क्या एउटा दिस इज कपल बोट तू गंगा की मौज में मैं जमुना का धारा तू गंगा की मौज में जमुना का धारा मोरे कामना के हमारा वो हमारा तुम्हारा Begnas talko bhramad hudaicha hamro aile chai finally guys finally ke bhanu ta pravin lai mala ke bhanu chaina pani tato cha mero charge pani chalna laayo cha aba hami action podi kharcham haina uta nira uta bichcha ma gaye pachi khelnu parcha ulti halne ulti anta chai alikati usha re haina anta chai alikati ke chha re bhanda khari ali ke chha अन्त चाहिँ अलिक गहिरो छ बिचमा अलि धेरै गहिरो छ झन् त्यो भएर ओ अनिस बा के हिरो देखियो त के भेटियो माछा ए डुङ्गा चाहिँ भेटियो ए अघि अघिसम्म चाहिँ के चढेर आएको थियो तिमी अघिसम्म त त्यहाँ हान्दै प्याडल हान्दै छिक्क थियो ए त्यो डुङ्गाको प्याडल होइन होला है साइकलको प्याडल होला अरे डुङ्गाको प्याडल केटाहरूलाई जोस चल्या छ बाँचिरहनु भएको छ ठिक छ ठिक छ हस् ल राम्रोसँग बस् हस् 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 धन्यवाद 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 वेयर इज बाइक समय अभावको कारण हामी चाहिँ अब बस्न सकेनौँ होइन अब चाहिँ हामी फर्कनुपर्छ किनकि आज जसरी पुग्नैपर्छ भोलिबाट क्लास छ है एक दिन ग्याप भइसक्यो एक दिन ग्याप हुने बित्तिकै मेरो धेरै पर पुग्छ होइन सो द्याट अब टाइम चाहिँ नपुग्दो रहेछ होइन हिजो आएर आज फर्किन चाहिँ पोखरालाई अलिकति पनि टाइम नदिएको जस्तो हुँदो रहेछ एटलिस्ट आउन एक दिन जान एक दिन गरेर दुई दिन चाहिँ यहाँ बस्ने गरी आउनुपर्ने रहेछ कि चार दिन चाहिँ मजाले दिएर आउनुपर्ने रहेछ अनि त्यसपछि चाहिँ हरेक ठाउँमा घुम्नु पाउने रहेछ अब आजलाई हाम्रो चाहिँ भएन लगभग अलिअलि ठाउँ घुमियो होइन अब त्यो मेन मेन ठाउँ गइएन त्यही हो अब वी आर रिटर्निङ ब्याक अब एकछिन खाजा साजा खान्छौँ देन विल बी हेडिङ टुवर्ड्स काठमाडौँ सुन जाम परेन भने अहिले चाँडै पुगेला नत्र जाम पऱ्यो भने चाहिँ आज हाम्रो 10:11 बज्नेवाला छ जहाँसम्म लाग्छ ओ नाइस तन्दुरी नान हो अन्डरग्राउन्ड सिरायो त केटाहरूले के हो वेमा कस्तो हुँ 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 गरिरहेछ मेरो त ठ्याक्कै न्युट्रलमा आइदिइरहेको रहेछ क्या अँ न त हामी त्यस्तो मान्छे त होइन भैयाँ भुइँ गर्ने मान्छे त होइन नि हामी भैयाँ भुइँ होइन पाइन्छ पाइन्छ ढुक्क हो ढुक्क हो न 280 किलोमिटर एन्ड अब हामी फर्किँदैछौँ काठमाडौँ काठमाडौँ नगए जति जान्छ त्यति हाल्ने 1500 1600 बनाउनु न त म त जान्छ भन्थेँ दादा 2000 त अनि 1600 गयो है धेरै गयो फाइदा भयो अनिसलाई 400 होइन म त तेल सकिस्यो भन्ने थियो नि त दुई लाइन मात्र बाँकी थियो त्यो हिसाबले 1600 मात्रै गयो जम्मा फाइनली गाइज होइन पेट्रोल इज फुल मजा आयो हेर्नलाई
Let's go, Ava. Non-stop. दुईटा टोली कहाँ पुगिसक्यो होला हामी चाहिँ अब पेट्रोल हाल्नुपर्ने नै भएर होइन फेरि कहीँ गएर पाएन भने पाएन गाह्रो हुन्छ जिन्दगी होइन यसै हो नि त